यो भन्दा ठ्याक्क अगाडिको भिडियोमा हामीले एसई स्टुडेन्ट्सहरूले कसरी एसई 2079 को एक्जामिनेसन ह्याक गर्न सक्नुहुन्छ भन्ने विषयमा डिस्कसन गरेका थियौं अथवा यो भन्दा अगाडिको भिडियोमा हामीले तपाईले कसरी आफ्नो इन्डिभिजुअल लेभलमा तपाईहरुको एक्जामिनेसन एसई को पहिलो 4 वटा एक्जामिनेसन त्यो भनेको इंग्लिश, म्याथमेटिक्स, नेपाली र साइन्समा चाहिँ कसरी 4+ GPA अथवा कसरी A+ GPA ल्याउन सक्नुहुन्छ भन्ने विषयमा कुरा गरेका थियौं भने आजको भिडियोमा चाहिँ हामीहरु अब तपाईको रिमेनिङ सब्जेक्ट्सहरु त्यो भनेको कुन तपाईको सोशल स्टडीज, हेल्थ एन्ड पपुलेसन, अप्सनल र अकाउन्ट्स अथवा कम्प्युटर साइन्स हो। यो 4 वटा सब्जेक्ट्सहरुलाई चाहिँ तपाईले इन्डिभिजुअल लेभलमा कसरी तपाईले राम्रो एक्जामिनेसनमा परफर्म गर्न सक्नुहुन्छ भन्ने विषयमा डिस्कसन गर्नेवाला छौं र जस्तो कि तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले हामीहरुको पुरानो भिडियोको नै क्वेशन सेटलाई लिए यतापट्टि आएको छु। तपाईले अब स्क्रिनमा देख्न सक्नुहुन्छ यो सबै कुरालाई। अब ढिला नगरिकन एकदम भिडियोलाई स्टार्ट गरौँ किनभनेदेखि तपाईको टाइम एकदमै भ्यालुएबल छ भन्ने कन्सिडर गरिरहेको छु मैले यता। सो जस्तो कि तपाईले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ त्यो भनेको कुन छ सब्जेक्ट हामीहरुको यता सोशल स्टडीज छ। सो सोशल स्टडी चाहिँ धेरै स्टुडेन्ट्सहरुको लागि निकै नै ठूलो टाउको दुखाउने सब्जेक्ट बनेको छ। यो सेम पेपर चाहिँ मैले तपाईलाई अघिल्लो भिडियो अथवा यो भिडियोको पार्ट 1 एसई ह्याक गर्ने पार्ट 1 मा दिएकै स्याम्पल पेपरको यो हामीहरुको बाँकी रिमेनिङ सब्जेक्ट्सहरु म तपाईलाई अहिले नै भन्दै नै हाल्छु। सो सोशल स्टडीजलाई एकचोटी हेर्ने हो भन्देखि चाहिँ अब हेर्नुस् यसको फर्मेटहरु के कस्तो हुन्छ हैन। अब कति मार्क्सको चाहिँ तपाईको भेरी सर्ट आन्सरहरु आउँछ, त्यसपछि सर्ट आन्सर कति मार्क्समा आउँछ, यस्तो नर्मल कुराहरु चाहिँ मैले तपाईलाई अब यता भनिरहनु पर्छ जस्तो चाहिँ मलाई आवश्यक लाग्दैन किन भन्दाखेरि अब यत्रो एसई नजिक आइसक्यो र तपाईहरुले इनफ मोडल क्वेशन्सहरु प्र्याक्टिस गरिसक्नु भएको छ भन्ने एक्सपेक्टेसन साथ म तपाईहरुलाई अब रिमेनिङ के कुरामा चाहिँ केयरफुल हुनुपर्छ त्यो चाँडो भन्दै नै हाल्छु यता। सो सोशल स्टडीजमा चाहिँ A+ ल्याउनको लागि एउटा कुरामा चाहिँ के ध्यान दिनुस् भनेदेखि तपाईको हेर्नुस् है त पहिला सुरु यसको मोडल अथवा मार्क्स डिस्ट्रिब्युसनको बारेमा मजासँग बुझ्नुस्। सो रिसेन्ट इयर्सहरुमा हेर्ने हो भन्देखि तपाईहरुको सोशल स्टडीजमा म्याक्सिमम मार्क्स कभर गर्ने तपाईको च्याप्टर अथवा लेट्स से युनिट भनेको चाहिँ आवर अर्थ हो। ठीक छ, आवर अर्थबाट चाहिँ लगभग तपाईहरुले एसईमा 15 मार्क्सको क्वेशन्सहरु सोधिरहेको हुन्छ। ठीक छ, केबाट हाम्रो यो आवर अर्थबाट भने आवर अर्थ पछि तपाईहरुको लागि इम्पोर्टेन्ट युनिट अथवा इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ कुन हुन्छ आवर पास्ट, जहाँबाट तपाईहरुले 12 वटा क्वेशन्सहरु 12 वटा हैन 12 मार्क्सको क्वेशन्सहरु सोध्न सकिन्छ। ठीक छ, यो टोटल 75 मार्क्समा भने यसपछिको तपाईहरुको लागि लाइक आवर पास्ट जतिकै इम्पोर्टेन्ट अर्को टपिक भनेको चाहिँ तपाईहरुको कुन हो इकोनोमिक एक्टिभिटीज हो। ठीक छ, तपाईले अब आफूसँग कुन सोशल बुक छ त्यसमा गएर चाहिँ यो युनिटहरुले हेर्नुस् अनि यो युनिट भित्र कुन च्याप्टर्सहरु चाहिँ एकचोटी त्यसलाई चाहिँ हेर्नु होला हैन। सो यसरी चाहिँ हामीहरुको मार्क्स डिस्ट्रिब्युसन छ। ठीक छ, मेन तपाईको एक्जामिनेसनमा सोधिने क्वेशन्सहरु भनेको चाहिँ यही तीनटा च्याप्टर्सहरुबाट हो। ठीक छ, यसपछिको अब अरु माइनर च्याप्टर्सहरुबाट चाहिँ ठिकै टाइपको क्वेशन्सहरु सोधिन्छ। सो अब तपाईहरुले चाहिँ अब ध्यान दिनुपर्ने भनेको चाहिँ आवर अर्थ, आवर पास्ट र इकोनोमिक एक्टिभिटीजमा हो। म्याक्सिमम पढ्दाखेरि पनि तपाईहरुले इन्ट्रेस्ट छ भन्देखि चाहिँ यही युनिट्सहरुबाट तपाईहरुले पढ्न स्टार्ट गर्न सक्नुहुनेछ। अनि आवर अर्थ चाहिँ के बेसिसमा इम्पोर्टेन्ट छ भन्देखि अब तपाईहरुले जस्तो यहाँ देख्न सक्नुहुन्छ हैन म्याप अफ नेपाल अथवा आवर अर्थको कुनै पनि एउटा कन्टिनेन्टको तपाईहरुलाई म्याप अथवा फिगरेटिभ आउटलाइन बनाएर त्यहाँ चाहिँ तपाईको यो लोकेसनहरु पिन पोइन्ट गरेर देखाऊ भनेर एकदमै पपुलर क्वेशन हो यो, तपाईहरु सबैजनालाई थाहा छ। सो जस्तो कि मैले तपाईहरुलाई भनिरहेको छु कि म 2073 ब्याचको एसई स्टुडेन्ट थिएँ भनेर। सो 2073 सम्म चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ हामीहरुले हेर्नुस् है त यो म्याप जस्तो तपाईले यहाँ अहिले क्वेशन नम्बर 19 मा देख्नुहुन्छ हैन। सो हामीहरुको ब्याचसम्ममा चाहिँ हामीहरुलाई दुईटा अप्सन दिन्थ्यो। ठीक छ, कि त नेपालको म्याप बनाउने अथवा हामीहरुले त्यता एक्जामिनेसन हलमा स्याम्पल म्यापहरु दिइन्थ्यो कि ठीक छ कन्टिनेन्टहरुको। वी डिडन्ट ह्याड टु ड्र कन्टिनेन्टको आउटलाइन। ठीक छ, हामीहरुलाई छुट्टै एउटा एक प्रकारको पेपर नै दिइन्थ्यो कि आउटलाइन कन्टिनेन्ट भएको एन्ड वी जस्ट ह्याड टु पिन पोइन्ट द लोकेसन्स हैन। तर अहिले चाहिँ म आफै पनि चकित छु कि मैले यो धेरै फलो अप गरेको थिएन कि अहिलेबाट चाहिँ स्टुडेन्टहरुलाई कि त नेपालको म्याप बनाउने कि त कन्टिनेन्टको म्याप आफ्नै हातले ड्र गरेर यो डिफरेन्ट विदेशको लोकेसन्सहरु पिन पोइन्ट गर्नको लागि पनि सोधिदो रहेछ। सो यो चाहिँ मलाई अलिकति अचम्म लाग्यो। अब तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ यो दुईटा अप्सन मध्ये चाहिँ अब यो तपाईहरुको मर्जी हो। ठीक छ, अब नेपालको म्याप इन केस तपाईको बनाउन निकै नै राम्रो प्र्याक्टिस अलरेडी छ, त्यसपछि तपाईहरुले यो बक्साहरु बनाउनको लागि केही पनि गाह्रो लाग्दैन भन्देखि चाहिँ अब अभियसली तपाईले नेपालको म्याप बनाउन सक्नुहुनेछ। ठीक छ हैन। अब जस्तो यो लोकेसनहरु पनि अब तपाईहरुले लाइक धेरै नै अब पास्ट क्वेशन्सहरुबाट नै दिएको हुन्छ एन्ड अब आफ्नै कन्ट्री भइसकेपछि अब भनौं न नयाँ अब अथवा
थाहा नभएको 1-2 वटा लोकेसन्सहरू पनि आउन चाहिँ सक्छ हैन। यो कुरामा चाहिँ तपाईहरु केयरफुल हुनुहोस्। भने म्याप अफ कन्टिनेन्ट चाहिँ अब यदि तपाईहरुलाई चाहिँ अब लेट्स से ड्र गर्न मन छ भनेदेखि चाहिँ कन्टिनेन्टहरुमा चाहिँ बरु अलिकति भए पनि नयाँ लोकेसन्सहरू आउने चान्स चाहिँ कम हुन्छ, ठीक छ, नेपालको कम्प्यारिजनमा। किन भन्दाखेरि कन्टिनेन्टहरुबाट अब लगभग फिक्स नै क्वेसन्सहरू हुन्छ कि क्वेसन भन्दा नि फिक्स नै लोकेसन्सहरू हुन्छ। अनि त्यो लोकेसन्सहरू भन्दा इनकेस एक्स्ट्रा लोकेसन आइदियो भन्दै त त्यो अब स्टुडेन्ट्सहरूलाई मात्र होइन, इभन टिचर्सहरूलाई पनि गाह्रै पर्छ होइन त्यो लोकेसन्सहरू कुन ठाउँमा एक्ज्याक्ट छ भनेर। सो अब तपाईहरुले त्यही हो, अब इनकेस मलाई कसैले सोध्थे भनेदेखि चाहिँ म आफ्नो ब्याचमा चाहिँ खालि यही कन्टिनेन्टको म्याप गर्थेँ। किन भन्दाखेरि त्यति बेला निकै नै टाइम बस्थ्यो हामीहरूको यो नेपालको म्याप बनाउनु नपर्ने भएको कारणले। अब तपाईहरुले चाहिँ अब आफूले जुन चाहिँ कम्फर्टेबल हुन्छ त्यही चाहिँ गर्न सक्नुहुन्छ, ठीक छ, यो दुईटामा। अनि अर्को भनेको हेर्नुहोस्, यो आवर पास्ट भन्ने तपाईको एज अ होल युनिट पनि निकै नै इम्पोर्टेन्ट छ, ठीक छ, निकै नै इम्पोर्टेन्ट छ। तपाईको अब नेपालको एज अ होल हिस्ट्री नै इन्क्लुडेड हुन्छ यसमा। भने अब यसबाट चाहिँ तपाईहरुको यो मैक्सिमम चाहिँ सर्ट क्वेसन्सहरु देख्न सक्नुहुन्छ। एन्ड सर्ट क्वेसन्समा हरूमा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईहरुको यो टाइमलाइन हो, ठीक छ। सो टाइमलाइन भनेको चाहिँ अब तपाईहरुको एउटा यस्तो क्वेसन हो हैन, जहाँ चाहिँ तपाईले मिलाउनु भयो भने चाहिँ यहाँ काट्नुपर्ने अथवा टिचरले मार्क्स काट्न सक्ने कुनै पनि ठाउँ नै रहँदैन कि। फर एक्जाम्पल अब लेट्स से अरू क्वेसन्सहरुमा हैन 2-4 वटा अब ल्याङ्ग्वेजहरु नमिलेर अथवा तपाईहरुको पोइन्ट्सहरु नमिलेर मार्क्सहरु चाहिँ काट्न सकिन्छ। तर यो टाइमलाइन भनेको चाहिँ एउटा यस्तो क्वेसन हो जहाँ इनकेस तपाईले राम्ररी कन्ठ गरेर जानु भएको छ भने यहाँ टिचरले मार्क्स काट्ने चाहिँ कहीँ पनि बाटो नै पाउनु हुँदैन, ठीक छ। त्यही भएर अब तपाईहरुले चाहिँ लाइक टाइमलाइनमा अब धेरै स्टुडेन्ट्सहरुलाई प्रब्लम हुन्छ कि के चीज कहिले भयो हैन। अब नेपालको हिस्ट्री शान्तिनो छैन नि त, फेरि उता अब भनौँ न राणा शासनदेखि त्यसपछि त्रिभुवनको राजदेखि त्यसपछि नेपालको फर्स्ट प्राइम मिनिस्टर वुमन को भएको, मिनिस्टर वुमन को भएको हैन। यस्तो टाइपको क्वेसन्सहरु चाहिँ अब तपाईलाई आवर पास्टबाट सोध्न सकिन्छ। त्यही भएर अब इनकेस अब लास्ट आवर आइसक्यो तपाईले त्यही पनि यो पास्ट आवर पास्ट अनि त्यसपछि यो टाइमलाइन टाइपको क्वेसन्सहरुमा चाहिँ कन्फ्युजन छ भनेदेखि चाहिँ तपाईहरुले अब यो लास्ट आवरमा इजी गर्न सक्नु भनेको लाइक के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा राम्रो ठुलो चार्ट पेपर किन्नुस्। अनि त्यो चार्ट पेपरमा चाहिँ अब तपाईको सबै युनिटको मेन लोकेसन्सहरु हुन्छ नि, आफ्नो ओल्ड इज गोल्डलाई पनि हेर्दै हैन कुन क्वेसन्सहरु पास्टमा धेरै सोधिएको थियो, कुन डेट्सहरु पास्टमा धेरै सोधिएको थियो हैन। हो त्यस्तोको चाहिँ अब एउटा ठुलो चार्ट पेपर किनेर त्यहाँ चाहिँ अब सिरियली लेख्नुस् कि यो दिनमा यस्तो भयो, त्यसपछि 2 यसरी हैन। सो यसरी सिरियल लेखिसकेपछि चाहिँ तपाईले अब भनौँ न तपाईको दिमागलाई चाहिँ अलिकति भए पनि क्याच गर्नको लागि सजिलो हुन्छ, ठीक छ, यो डेट्सहरु, ठीक छ। अब जस्तो एकदमै र्यान्डमली घोक्दिने हैन। अब कुनै लेट्स से यो आवर पास्टको युनिट च्याप्टर नम्बर 1 2 3 4 छ। अब 5 बाट चाहिँ तपाईले पढ्न स्टार्ट गर्नुभयो, त्यसपछि सिधा 2 मा जानुभयो, त्यसपछि 1 मा जानुभयो, यस्तो हैन, ठीक छ। आवर पास्ट यसरी तपाईले कहिले पनि कन्ट गर्न सक्नु हुँदैन, सिरियली नै जानुपर्छ। त्यही भएर चार्ट पेपर लिने एउटा, त्यसपछि 1 2 3 4 भन्दै तपाईहरुले नेपालको पास्टले लोकेसन गर्दै जाने। त्यसपछि अब आई डोन्ट नो हैन, अब धेरै भिडियोलाई लम्ब्याउन चाहन्न म। अरु भनेको अब नर्मल कुराहरु, डेफिनेसन्सहरु, त्यसपछि अब यो भेरी सर्टमा अब भनौँ न तपाईको यो कन्स्टिट्युसन रिलेटेड क्वेसन्सहरु, पोलिटिक्स रिलेटेड क्वेसन्सहरु पनि निकै नै इम्पोर्टेन्ट हुन्छ। अब डेफिनेसन्सहरु अब तपाईले घोकेर जान सक्नुहुन्छ, अथवा इनकेस डेफिनेसन नै आएन, घोकेको सम्झिनु भएन भन्दै अब आफैले केही पनि भने पनि अब के बुझ्नुहुन्छ त्यो वर्ड सुनेर अब त्यसलाई आफ्नै वेमा लेखिदिन सक्नुहुनेछ हैन। अब फेरि सोशल स्टडिज, त्यसपछि यो ल्याङ्ग्वेज सब्जेक्टमा चाहिँ फेरि तपाईले जे रट्नु भन्छ, जे किताबको लाइन छ त्यो डिटो चाहिँ लेख्नु पर्दैन हो कि, त्यस्तो केही पनि कम्पलसरी हुँदैन। यो मोडल क्वेसन भएर मात्र यहाँ नलेखिएको हो। तर एसई को तपाईको क्वेसन पेपरमा चाहिँ के लेखिएको हुन्छ भन्दाखेरि चाहिँ आन्सर इन योर ओन वे एज फार एज पोसिबल हैन। तपाईले आफ्नो एन्सर अथवा आफूले बुझेको एन्सर जति सक्दो दिन सक्नुहुन्छ, त्यही बेसिसमा प्रायोरिटी दिन्छ भनेर चाहिँ एसई को एक प्रकारको थीम छ के। सो तपाईहरुले चाहिँ यो कुरालाई मध्यनजर गरेर इनकेस क्वेसन आउँदैन, इनकेस तपाईले रट्नु भएको लाइन बाइ लाइन क्वेसनको आन्सर्सहरु आउँदैन भनेदेखि चाहिँ आफैले के बनाएर लेख्दिनु, त्यो सब्जेक्ट अथवा त्यो वर्ड सुनेर तपाईको दिमागमा के कुरा स्ट्राइक हुन्छ त्यसैले अब मसँग इलाबोरेट गरेर तपाईले लेखिदिन सक्नुहुन्छ, ठीक छ। यति भयो हामीहरुको सोशल स्टडिज रिलेटेड क्वेसन। अथवा इनकेस अब तपाईले सोशल स्टडिजमा अरु केही क्वेरीजहरु छ अथवा अरु केही प्रब्लम्सहरु छ भने तपाईले तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि मलाई सोध्न सक्नुहुनेछ। सो गाइस, यसरी हामीले सोशल स्टडिजको बारेमा मसँग डिस्कसन गर्यौं। एन्ड अर्को एकदमै इन्ट्रेस्टिङ कुरा, सोशल स्टडिजमा इनकेस तपाईहरुले चाहिँ कुनै पनि कुराहरुको पोइन्ट पुग्दैन भन्दै चाहिँ एउटा सबैले कमन पोइन्ट इन्क्लुड गर्न मिल्ने भनेको चाहिँ अवेरनेस शुड बी रेज्ड, ठीक छ। अवेरनेस शुड बी रेज्ड पोइन्ट चाहिँ जुनसुकै क्वेसनको जुनसुकै रिजनिङमा काम लाग्छ, ठीक छ। लेट्स अब सायद त्यो सोशल प्रब्लम्स होस् अथवा चाहे त्यो अरु कुनै टपिक होस्, घुसाइदिने कि सोशल अवेरनेस शुड बी रेज्ड भन्ने टाइपको पोइन्ट्सहरु इनकेस तपाईले आफ्नो एन्सर इलोंगेट गराउन मन छ भन्दै
सो यो भयो हामीहरूको सोशल स्टडिजको कुरा। सो सोशल स्टडिज पछि अब तपाईँहरूको त्यसपछि एक्जामिनेसन वैशाख 15 गते एक्जामिनेसन हुने भनेको चाहिँ कुनको हेल्थ एन्ड पपुलेसन एजुकेसन 75 मार्क्सको पेपर हुन्छ। यो अरू डिटेल्सहरू तपाईँलाई थाहा छ होइन, सर्ट क्वेसन भेरी सर्ट क्वेसन कति मार्क्सको आउँछ, लङ क्वेसन कतिको आउँछ भनेर। हेल्थ एन्ड पपुलेसन एजुकेसनमा पनि अब के भन्नु म तपाईँहरूले हेर्नुहोस्, लगभग यसको पनि अब लाइक डेट्सहरू इम्पोर्टेन्ट सोध्न सकिन्छ। त्यसपछि अर्को भनेको अब हेर्नु फुल फर्महरू धेरै सोध्न सकिन्छ। जे उस लाइक क्वेसन्सहरू चाहिँ फिक्स नै हुन्छ, ठिक छ। कहाँबाट के कुरा आउँछ भने तपाईँहरूले अहिले नै प्रेडिक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ नयाँ टाइपको क्वेसन्सहरू आउने, त्यसपछि अब सोच्दै नसोचेको हो यस्तो आउँछ कि भन्ने टाइपको कुनै पनि हुँदैन, ठिक छ। यसबाट यति मार्क्स डिस्ट्रिब्युसन यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि पनि यो कुरा त तपाईँहरू सबैजनालाई अभियसली क्लियर नै छ। अनि यसमा मैले तपाईँहरूले स्पेसली के कुरामा चाहिँ केयरफुल गराउन मन लागेको थियो भन्दाखेरि चाहिँ यो क्वेसन नम्बर 13 को अथवा चाहिँ यो सर्ट क्वेसनमा सोधिने न्युमेरिकलको बारेमा, ठिक छ। अब हेर्नुहोस् यो क्वेसनमा तपाईँलाई अर गरेर सोधिएको छ, ठिक छ। कि त न्युमेरिकल गर कि त यो डिस्क्रिप्सनहरू देऊ। अब म तपाईँलाई यस्तो सिचुएसनमा चाहिँ के सजेस्ट गर्छु भनेदेखि इन केस तपाईँलाई न्युमेरिकलको फिट्टिकै ज्ञान छैन भने मात्र तपाईँले यो तलपट्टिको यो भनौँ न यो प्याराग्राफ अथवा चाहिँ पोइन्ट्सहरूमा डिस्कसन गर्नुपर्ने चिजलाई चाहिँ एन्सर जसरी लेख्नुहोस्। तर इन केस तपाईँले फर्मुला राम्ररी आउँछ नि, न्युमेरिकल सल्भ गर्ने स्किल यदि तपाईँको राम्रो छ भनेदेखि चाहिँ म तपाईँलाई 100% न्युमेरिकल नै एटेम्प्ट गर्नको लागि रिफर गर्छु। किनभनेदेखि हेर्नुहोस्, यस हुनसक्छ तपाईँले प्याराग्राफमा पनि अब यो क्वेसनको एकदमै राम्रो एन्सर थाहा होला होइन, तर न्युमेरिकल इन केस तपाईँको मिल्यो भनेदेखि यहाँ मार्क्स काट्ने एउटा पनि ठाउँ नै रहन्न, ठिक छ। अब जस्तोले चाहिँ यो 4 मार्क्सको क्वेसन हुन्छ होइन तपाईँहरूको गिभ सर्ट आन्सर। अब न्युमेरिकलको अब तपाईँले 4-5 लाइन अथवा एकै पेज लाएर भए पनि इन केस सल्भ राम्ररी गर्नुभएको छ, एन्सर राम्रो निकाल्नु भएको छ भनेदेखि यहाँ तपाईँको मार्क्स काट्ने बाटो कहीँ पनि रहँदैन टिचरलाई। त्यही भएर सकेसम्म न्युमेरिकल एटेम्प्ट गर्नुहोस् होइन। अब फेरि न्युमेरिकल पनि अब एकदमै गाह्रो भन्ने भयो पो ओहो ल नगरौँ भन्ने नि होइन। एचपिएनको त अब तपाईँको फर्मुला त एकदम लिमिटेड हुन्छ नि, तपाईँको त्यत्रो दिमागले सी म्याथको त्यत्रो होइन फर्मुला, ओ म्याथको त्यत्रो फर्मुला होइन, ट्रिगोनोमेट्रीदेखि लिएर कोअर्डिनेट जोमेट्री सबैको फर्मुलाहरू याद गरेको तपाईँको दिमाग छ। त्यो दिमागले अब जहाँ यो हेल्थ एन्ड पपुलेसन एजुकेसनको होइन ल म्याक्सिमम् भयो 10 देखि 12वटा फर्मुलाहरू किन कन्ठ गर्न सक्दैन, ठिक छ। सो आई ट्रस्ट यर ब्रेन, त्यही भएर सकेसम्म फर्मुलालाई कन्ठ गर्नुहोस् एन्ड एटेम्प्ट दिस न्युमेरिकल क्वेसन होइन इन्स्टेड अफ अदर। अब यो अरूमा पनि अब त्यस्तो एटेम्प्ट गर्नु क्राइम नै चाहिँ होइन होइन, यसको अप्सनमा तपाईँले यो पनि एटेम्प्ट गर्न सक्नुहुन्छ। तर अब भनौँ न टिचर्सहरूको चाहिँ यसले लेखेको लेन्थ पुग्दैन, यसको प्याराग्राफमा मलाई यो कुरा चित्त बुझेन भन्ने टाइपको रिजन्सहरूले चाहिँ तपाईँको मार्क्स काट्न सक्नुहुन्छ। 4मा 3 अथवा 2.5 दिनु पनि सक्नुहुन्छ होइन। सो किन यस्तो गर्ने, बरु यो भन्दा त 4 मार्क्स सिक्छ। सो यसरी चाहिँ तपाईँहरूले इनकेस न्युमेरिकल सोधिएको छ भनेदेखि चाहिँ न्युमेरिकलकै अलिकति बढी प्रायोरिटी दिनुहोस्। त्यसपछि बाँकी भनेको त अब लाइक गफ नै पेल्ने हो कि अब अलिअलि पोइन्ट्सहरू तपाईँले आफ्नो किताबमा पढेर जानुभएको हुन्छ, अलिअलि नोट्स पढेर जानुभएको हुन्छ एन्ड त्यसैको बेसिसमा रिजनिङहरू दिदिने, त्यसपछि अब चाहिँ लजिकल फ्याक्ट्सहरू दिदिने होइन। यही बेसिसमा तपाईँले हेल्थ एन्ड पपुलेसनलाई अब त्यस्तो भनौँ न टफ नै चाहिँ टपिक होइन यो, ओके त्यस्तो टफ नै सब्जेक्ट चाहिँ होइन यो। A+ पनि आउन निकै नै सम्भव छ एचपिएनमा। त्यही भएर तपाईँहरूले यसलाई पनि अब त्यही अनुसार पढ्नु होला होइन। अब यस्तै कम्युनिटी प्रिभेन्सन होइन, अब डिजिजेसहरूको हल्का फुल्का अब पढेर गइदिने होइन। अब तपाईँको टिचरले पनि तपाईँले भनिसक्नु भएको छ होला एचपिएनको बारेमा चाहिँ मैले के भन्नुपर्ने हो, तपाईँले एचपिएनको बारेमा आई गेस मैले कम्प्लिट भनि नै सकेको छु। अब यसपछि हामीहरूको वैशाख 15 गते तपाईँको एचपिएनको एक्जामिनेसन सकेको हुनेछ भने वैशाख 16 गते अब आउँछ सबैलाई गाह्रो लाग्ने विषय, ठिक छ। नपढ्नेलाई गाह्रो विषय, फर्स्टबाट नपढ्नेको लागि गाह्रो विषय, त्यो भनेको हामीहरूको कुन हो अप्सनल म्याथमेटिक्स। सी म्याथको एक्जामिनेसन तपाईँहरूको अगाडि नै भइसकेको हुन्छ, आफू इङ्ग्लिस पछिको सेकेन्ड एक्जामिनेसन भने सेकेन्ड लास्ट एक्जामिनेसन चाहिँ तपाईँको कुन हो अप्सनल म्याथमेटिक्स, जुन 3 घन्टाको हुन्छ र 100 मार्क्सको हुन्छ। अनि म चाहिँ अब खास गरी एसई क्लास 10 पछि चाहिँ साइन्स स्टुडेन्ट थिएँ होइन। प्लस 2मा साइन्स स्ट्रिम चुज गरेको थिएँ मैले। म आफू पर्सनल लेभलमा चाहिँ के भन्छु भन्दै तपाईँको होइन पछि गएर इनकेस तपाईँ साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ, अकाउन्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ, यस्तो सब्जेक्ट्सहरूमा चाहिँ तपाईँको मेन गरेर इम्पोर्टेन्ट भनेको चाहिँ सी म्याथ्स भन्दा पनि ओ म्याथ्स चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेछ, ठिक छ गाइज। तपाईँको 11 र 12 को इनकेस साइन्सको स्ट्रिमको सिलेबस हेर्नुहुन्छ भनेदेखि फिजिक्समा तपाईँको एज अ होल हुने भनेको नै अप्सनल म्याथमेटिक्स हो। त्यही भएर तपाईँहरूले अब इनकेस पछि साइन्स पढ्ने इच्छा गर्नुभएको छ अथवा प्लानिङ गर्नुभएको छ भनेदेखि चाहिँ ट्रस्ट मी माई फ्रेन्ड, मैले यो
दिस बिफोर चुजिङ साइन्स इन +2 अथवा तपाईँले +2 मा चाहिँ साइन्स चुज गर्नुभन्दा अगाडि चाहिँ के कुरामा केयरफुल हुनुपर्छ एज अ एसई ग्रेजुएट भन्ने भिडियोमा पनि इन्क्लुड गरेको छु कि साइन्स पढ्नको लागि एकदमै इम्पोर्टेन्ट क्राइटेरिया भनेको चाहिँ तपाईँको क्लास 10 अथवा चाहिँ स्कुलभरिको अप्सनल म्याथको नलेज चाहिँ निकै नै राम्रो हुनुपर्छ भन्ने कुरा मैले धेरै नै चोटि भनेको छु स्टुडेन्ट्सहरूलाई। त्यही भएर अप्सनल म्याथलाई चाहिँ विशेष प्रायोरिटी दिनु, ठिक छ। मेरो दिमागमा त अप्सनल म्याथमेटिक्स घुस्दैन, त्यही भएर म यसलाई पढ्न ट्राई नै गर्दिनँ, जे पाए त्यही लेख्छु। एन्सरहरू अब इन केस एसईमा चिट गर्न पाइयो भने पाइन्छु, त्यसरी चाहिँ नहोस्, ठिक छ। त्यसरी त्यो लेभलको सर्टकट अप्नाएर तपाईँले अप्सनल म्याथमा राम्रो पर्फर्म गर्न सक्नु हुँदैन, ठिक छ। अहिले पनि त्यस्तो केही पनि हतार भएको छैन, अझै 30 दिन जति 1 महिना जति त बाँकी नै छ। अप्सनल म्याथमेटिक्सलाई यदि तपाईँले मजासँग हेर्नुहुन्छ भनेदेखि पक्कै पनि भ्याउनुहुन्छ। र अब मैले तपाईँहरूले यसको एक्जामिनेसन दिँदाखेरि के कुरामा केयरफुल हुनुपर्छ त्यो म भन्दै नै हाल्छु। सो तपाईँहरूले इनकेस अप्सनल म्याथमेटिक्सको पनि मार्क्स डिस्ट्रिब्युसन हेर्नुहुन्छ भनेदेखि चाहिँ अलजेब्रा तपाईँको 21 मार्क्सको हुन्छ, ठिक छ। अलजेब्राको पोर्सन सबैभन्दा हाइएस्ट मार्क्स कभर गर्ने तपाईँको कुनले हो? अलजेब्राले हो, ठिक छ। कति मार्क्स कभर गर्छ यसले? 21 भने, ठिक छ। यो सर्टकट फर्ममा लेख्छु है, म यो लङ वर्ड्सहरू लेख्दिनँ। अलजेब्रा पछि इम्पोर्टेन्ट युनिट भनेको तपाईँको ट्रिगोनोमेट्री हो, जसले तपाईँको 20 मार्क्स कभर गर्छ होइन अप्सनल म्याथमेटिक्सको। 3 नम्बरमा तपाईँको कुन छ? कोअर्डिनेट ज्योमेट्री छ, जसले 15 मार्क्स कभर गरेको हुन्छ। सो यस गाइज, यो तीनटा चाहिँ हामीहरूको मेजर युनिट्सहरू अप्सनल म्याथमेटिक्सबाट जसले म्याक्सिमम मार्क्सहरू कभर गर्छ भने यसपछिको अब सानो टपिक्सहरू त छँदैन छ। त्यो भनेको हामीको यो भेक्टर्सहरू भयो, स्ट्याटिस्टिक्स भयो, लिमिट्सहरू भयो, म्याट्रिक्स भयो, ट्रान्सफर्मेसन्सहरू भयो होइन। सो पढ्दाखेरि चाहिँ अब सधैँ पनि तपाईँहरूले यो मेन टपिक्सहरू अथवा जुन चाहिँ टपिकले बढी मार्क्स कभर गर्छ त्यसबाट पढ्नको लागि स्टार्ट गर्नुहोस्। इनकेस यदि तपाईँको चाहिँ एकदमै फेलै हुने हालत छ होइन, त्यस्तो आई होप कसैको पनि नहोस् यस्तो स्थिति। तर इनकेस तपाईँको यस्तो छ भने पनि तपाईँहरू म्याक्सिमम मार्क्स चाहिँ कुन युनिटले कभर गर्छ त्यो युनिटबाट स्टार्ट गर्न सक्नुहुन्छ पढ्नको लागि। किनभने जति धेरै मार्क्स को युनिटहरू तपाईँले कम्प्लिट गर्नुहुन्छ होइन, फेरि हेर्नु बिदा पनि छैन कि तपाईँहरूको अप्सनल म्याथमेटिक्सको यति धेरै छ। अब एक दिन पनि बिदा छैन भन्दाखेरि त तपाईँको लागि धेरै पनि प्रेसर हुन्छ नि त होइन। त्यही भएर अब पढ्दाखेरि चाहिँ यो मेजर मार्क्स कभर गर्ने टपिक्सहरूलाई चाहिँ पहिला सुरु सर्लक्कै सक्दिने, त्यसपछि अब माइनर टपिक्सहरूमा चाहिँ तपाईँले त्यसरी प्रोसिड गर्न सक्नुहुनेछ। अनि अर्को भनेको त अब म्याथमेटिक्स हो यार, अब यसमा केयरफुल हुनु भने अब राम्ररी सोल्युसन्सहरू गर्नुहोस् होइन। अनि अर्को भनेको सी म्याथको जस्तै अब यसको पनि ग्रुप एबाट नै स्टार्ट गर्नुहोस्। किनभने यदि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ भनेदेखि मैले तपाईँहरूलाई भनिसकेको छु द इम्पोर्टेन्स अफ सल्भिङ क्वेसन फ्रम फर्स्ट इन एसी होइन। किन चाहिँ ग्रुप ए सिरियली स्टार्ट गर्नुको ग्रुप एबाट सिरियली स्टार्ट गर्नुको चाहिँ सिग्निफिकेन्स बढी हुन्छ एसी जस्तो एक्जामिनेसन्सहरूमा भन्ने रिजनिङ मैले तपाईँलाई योभन्दा अगाडिको ह्याक भिडियो पार्ट 1 मा भनि नै सकेको छु। इनकेस हेर्नुभएको छ भनेदेखि गएर हेर्नु होला, ठिक छ। हामीले यो च्यानलमा कुनै पनि त्यस्तो नचाहिँदो गफ गर्दैनौँ, ठिक छ। हावाको कुरा गर्दैनौँ हामी यो च्यानलमा, सिर्फ फ्याक्टहरूको बारेमा कुरा गर्छौँ। त्यही भएर भिडियोहरूलाई चाहिँ तपाईँहरू निर्धक्क भएर हेर्नु होला, बरु अलिकति बढी स्पिड बढाएर हेर्नुहोस् होइन, टाइम वेस्ट जस्तो फिल हुन्छ भन्दै, तर हेर्न चाहिँ पुरो नै हेर्नुहोस्, ठिक छ गाइज। सो यसरी चाहिँ अब तपाईँहरूले अप्सनल म्याथमेटिक्समा पनि केयरफुल हुँदै अब गर्न सक्नुहुनेछ। र अर्को कुरा भनिदिइहाल्यौँ, इनकेस यदि तपाईँहरूलाई अप्सनल म्याथमेटिक्स अथवा यस्तो कुनै एसईको सब्जेक्ट्सहरूमा कन्फ्युजन छ अथवा हेल्प चाहिन्छ भनेदेखि चाहिँ हामीहरूको भाइबर कम्युनिटीमा तपाईँहरूले हामीहरूलाई जोइन गर्न सक्नुहुनेछ। त्यहाँ लगभग हामीहरूले 300जनादेखि 350जना एसई स्टुडेन्ट्सहरू अलरेडी हुनुहुन्छ, जसले एकअर्कालाई क्वेसन्सहरू सोध्दै हेल्प लिँदै युटिलाइज गरिरहनु भएको छ। वी एक्सपेक्ट यु देयर एज वेल। तपाईँहरूले त्यहाँ यो भाइबर कम्युनिटीको लिङ्क म तल कमेन्टमा पिन गरेर राखिदिन्छु, त्यहाँबाट तपाईँ इन्टर गर्न सक्नुहुनेछ। यस गाइज, इट इज गोइङ टु बी अ लट अफ फन आउट देयर। र यसपछि हामीको लास्ट तपाईँको हेर्नुहोस् त, यत्रो अप्सनल म्याथ सकिसकेपछि लगभग तपाईँको मेजर एक्जामिनेसन सकिसकेको हुनेछ। एन्ड वैशाख 17 गते जुन चाहिँ तपाईँको स्कुल लाइफको लास्ट एक्जामिनेसन हुनेवाला छ। त्यसपछि यो मोमेन्ट कहिले पनि आउँदैन माई फ्रेन्ड, ओके। यो भनेको चाहिँ तपाईँको अकाउन्ट्सको एक्जामिनेसनको दिन हुनेछ। अकाउन्ट्स अथवा चाहिँ म्याक्सिमम स्टुडेन्ट्सहरूको चाहिँ कम्प्युटर साइन्सको एक्जामिनेसन हुन्छ, ठिक छ। यो अप्सनल 2 सब्जेक्ट हो। र अब अकाउन्ट्समा चाहिँ अब लेट्स चाहिँ होइन, मैले मात्र कति बोलिरहनु जस्तो मलाई भित्र फिल भइरहेको छ। र तपाईँको स्कुल लाइफको लास्ट एक्जामिनेसनको दिनमा चाहिँ अब म तपाईँहरूले सोध्छु यता तपाईँ के कुरामा केयरफुल हुनुपर्छ भनेर, ठिक छ। यो क्वेसनको आन्सर चाहिँ अब म तपाईँहरूबाट नै एक्सपेक्ट गर्छु। कमेन्ट सेक्सनमा भरेर लेख्नु होला। यति भन्दै आई गेस भिडियो ठिकठाक नै लामो भइसकेको छ। प्लिज हेल्प मी रिच 50,000 सब्सक्राइबर्स गाइस। निकै नै मेहनत गरिरहेको छु मैले, आफ्नो एक्जामिनेसनलाई सेक्रिफाइस गरेर भए पनि तपाईँहरूलाई प्रायोरिटी दिएर भिडियोजहरू बनाइरहेको छु। सो यति भन्दै यस भिडियोबाट म बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो।